के तपाईलाई थाहा छ दुनियाँमा यस्ता यस्ता घटनाहरू भइरहेको हुन्छन् जुन घटनाको बारेमा तपाईहरु सुन्नु त के देख्नु मात्रै भयो भने पनि तपाईहरु अचम्मित हुनुहुन्छ र तपाईहरुलाई थाहा छ कि एकजना महिलाले 7 वटा बच्चा जन्माए यो कुन देशको तपाई जान्न चाहनुहुन्छ त्यस्तै गरी हाम्रो नङ किन खुट्टाको नङ भन्दा हाम्रो हातको नङ ज्यादा भन्दा ज्यादा बढिरहेको हुन्छ र त्यस्तै गरी तपाईहरुलाई थाहा छ किन आकाशको रङ खाली नीलो हुन्छ यस्तै खालका क्वेशन र यस्तै खालका प्रश्न यस्तै खालका जिज्ञासाहरू मेटाउने भिडियो हो फ्याक्ट भिडियो र तपाईहरुलाई आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको पनि के हो भने फ्याक्ट भिडियो कन्टेन्टको भिडियोहरू तपाईहरुले नेपालमा कसरी ग्रो गर्न सकिन्छ यस्ता खालका च्यानलहरू र यस्तै खालका कन्टेन्टहरू तपाईहरुले कसरी बनाउन सकिन्छ यो सबै ए टु जेड इन्फर्मेसन आजको यस भिडियोमा दिन गइरहेको छु त्यसैले ब्रेक गर्नुसम्म भने रन होला र फर्स्ट भिडियोलाई लाइक गर्नुस् त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन नयाँ हुनुहुन्छ च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुस् किनभने यस्तै खालका इन्फर्मेसनल भिडियोहरू तपाईहरु माझमा हामी लिएर आइरहेको हुनेछु अब साथीहरु जानकारी लिउँ कि फ्याक्ट भिडियो बनाएर तपाईहरुले नेपालमा कसरी ग्रो गर्ने र कसरी पैसा कमाउने साथीहरु फर्स्ट स्टार्टिङमै तपाईहरुले थाहा पाइसक्नु भएको छ यो तरिकाले तपाईले फ्याक्ट भिडियो बनाउनु भयो भने तपाईहरुले पैसा कमाउनबाट कसैले पनि रोक्न सक्दैन भलै तपाईहरुले एउटा भिडियो बनाउनु भयो दुईटा भिडियो बनाउनु भयो तीनटा भिडियो बनाउनु भयो त्यसमा नै तपाईले पैसा कमाइन भनेर च्यानल छोड्नु भयो भने चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्न यो डेफिनेटली कुरा थाहा भएको कुरा हो र तर तपाईहरुले चाहिँ 40 देखि 50 वटा भिडियो बनाउनुहुन्छ 100 200 भिडियो बनाउनुहुन्छ अथवा 500 भिडियो 1000 वटा भिडियो बनाउँछ भनेर टार्गेट लिएर तपाईहरु यस च्यानलमा नयाँ भएर तपाईले जिमेल आइडी बनाएर च्यानल खोल्नु भयो भने चाहिँ तपाईहरुले त्यो चाहिँ सक्सेस हुने चान्सेस तपाईहरुकोमा 100 मा 100 नै छ तर तपाईहरुले चाहिँ फर्स्ट स्टार्टिङ देखि नै तपाईहरुले 2-3 टा भिडियो बनाउँछु त्यसरी हेर्छु भएन भने म छोड्दिन्छु भनेर तपाईले कुनै पनि व्यक्ति तपाई सोचेर चाहिँ च्यानलमा आउनुहुन्छ भने तपाईहरु सक्सेस हुनुहुन्न त्यो काम गर्नुभन्दा बरु तपाई अर्कै काम गर्नुस् अब म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाईहरु चाहनुहुन्छ कि युट्युब च्यानलमा सक्सेस हुन्छु र म फ्याक्ट भिडियो बनाएर ज्यादा भन्दा ज्यादा भ्युज कमाउँछु र च्यानललाई ग्रो गर्छु भन्ने चाहनुहुन्छ र युट्युब च्यानलमा सक्सेस हुन चाहनुहुन्छ र युट्युब च्यानललाई तपाईहरुले ग्रो गरेर तपाईहरु पनि भोलिको दिनमा एक अनलाइन भिडियो प्लेटफर्मबाट कमाउने व्यक्ति होइ भनेर चिनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो खास भिडियो हो किनभने म तपाईहरुलाई आज जानकारी गराउन गइरहेको भनेको फ्याक्ट भिडियो आइडिया तपाईहरुले फ्याक्ट भिडियो बनाएर पनि नेपालमा पैसा कमाउन सकिन्छ 2079-80 मा तपाईहरुले चाहिँ पैसा कमाउन सक्नुहुन्छ र पैसा कमाउने एउटा जरिया हो फ्याक्ट भिडियो फ्याक्ट एउटा यस्तो खालको चीज हो जसबाट तपाईहरुमा एउटा क्युरियोसिटी पैदा हुन्छ जस्तै मैले फर्स्टमा भनेको थिएँ कि हाम्रो हातको नङ खुट्टाको नङ भन्दा ज्यादा किन बढ्छ मतलब तपाईहरुलाई जान्न मन छ ओके हाम्रो दैनिक जीवनमा हाम्रो हातको नङ खुट्टाको नङ भन्दा ज्यादा बढिरहेको हुन्छ यो के कारणले हुन्छ यो तपाई जान्न चाहनुहुन्छ भने तपाईले फ्याक्ट भिडियो हेर्न सक्नुहुन्छ र तपाईहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई कन्टिन्यू गर्न सक्नुहुन्छ मतलब यही तरिकाबाट तपाईहरुले फ्याक्ट भिडियोलाई तपाईले बनाउन सक्नुहुन्छ एउटा मान्छेलाई एउटा क्युरियोसिटी पैदा गर्नु पर्यो अथवा जिज्ञासा पैदा गर्नु पर्यो सबभन्दा फर्स्ट स्टार्टिङमा नै इन्ट्रोमा नै तपाईले फर्स्ट स्टार्टिङमै तपाईहरुले जे भिडियोमा भन्दै हुनुहुन्छ त्यही मेन टपिक तपाईले बताउनु भयो भने तपाईको फ्याक्ट भिडियो चल्ने चान्सेस लास्टै तपाईको ज्यादा हुन्छ यदि तपाईको फ्याक्ट भिडियो च्यानल छ यदि छ भने सो तल कमेन्ट्समा लेख्न नबिर्सनु होला र तपाईहरुलाई ग्रो हुने एउटा मेन टिप भनेको के हो भने तपाईहरुले फर्स्ट स्टार्टिङमै तपाईहरुले इन्ट्रोमा नै बताउनु पर्ने हुन्छ व्यक्तिहरुलाई र यो तरिकाबाट र तपाईहरुले चाहिँ फ्याक्ट भिडियोमा अनलिमिटेड टपिकहरु हुन्छ तपाईले टपिक कहिले पनि खतम हुँदैन तपाईले कहाँबाट खोज्ने यो तपाईहरुलाई टेन्सनको कुरा होला त्यसको लागि तपाईहरुले गुगलको जुन सर्च बक्स हुन्छ त्यहाँनेर तपाईले सर्च गर्न सक्नुहुन्छ रोचक घटना रोचक जानकारी भनेर तपाईले सर्च गर्नुभयो भने हिन्दी अथवा नेपालीमा विभिन्न पोस्टहरु विभिन्न ब्लगहरु तपाईले भेट्न सक्नुहुन्छ जसमा तपाईले टच गर्नुभयो वेबसाइटमा जान सक्नुहुन्छ र त्यहाँनेर विभिन्न जानकारीहरु यस्ता खालका जानकारीहरु हुन्छ जसमा तपाईले टप 10 भिडियो बनाउन सक्नुहुन्छ टप 5 भिडियो बनाउन सक्नुहुन्छ त्यस्तै गरी तपाईले टप 8 लगायतका भिडियोहरु बनाउन सक्नुहुन्छ र जसमा तपाईहरुले फोटो भिडियोहरु तपाईले नन कपिराइट तपाईले भिडियो नन कपिराइट म्युजिक र तपाईले भोइस ओभर गरेर यति राम्रो भिडियो बनाउन सक्नुहुन्छ नि यसमा तपाईको मेहनत पनि ज्यादा छ र पैसा पनि ज्यादा छ यो तरिकाबाट तपाईहरुले ज्यादा भन्दा ज्यादा फ्याक्ट भिडियोहरु बनाउन सकिन्छ जसको आरपीएम सीपीएम ज्यादा भन्दा ज्यादा हाई पनि रहन्छ र यो तरिकाबाट तपाईहरुले पैसा कमाउन सकिन्छ र अब यो फ्याक्ट भिडियो बनाउनका लागि तपाईहरुले कन्टेन्टको त तपाईलाई कुनै टेन्सनै भएन तपाईहरुले मैले तपाईलाई भर्खरै बताए तपाईहरुले जिमेल एकाउन्टबाट तपाईले एउटा च्यानल खोलेको बित्तिकै तपाईले के गर्नुस् भने गुगल क्रोममा गएर तपाईले सर्च बक्समा कुनै फ्याक्ट भिडियो अथवा फ्याक्ट टिप अथवा फ्याक्ट तपाई कुन बारेमा तपाई फ्याक्ट बनाउन चाहनुहुन्छ जस्तै तपाईहरु मतलब तपाईले बिगेस्ट हैन कार
इन्भोल्भ भनेर बारेमा तपाईँ बनाउन चाहनुहुन्छ अथवा तपाईँको संसारकै खतरनाक कारहरूको बारेमा बनाउन चाहनुहुन्छ भने तपाईँले त्यसै सम्बन्धी सर्च गर्नुपर्ने हुन्छ र तपाईँलाई ज्यादाभन्दा ज्यादा कन्टेन्ट भेटाउँछ। जस्तै गरी नेपालमा पाइने सबभन्दा महँगो एक्सपेन्सिभ होइन एक्सपेन्सिभ चिजहरू के हो, ब्रान्ड्सहरू कुन कुन हो, त्यस्तै गरी नेपालमा सबभन्दा ज्यादा अहिले चलिरहेको टप 10 सोहरू कुन कुन हो होइन, जस्तै द भोइस अफ नेपाल पनि एउटा आउँछ होला। त्यस्तै गरी त्यस्ता खालको सोहरूको बारेमा त्यसको अर्गनाइजेसन को हो र कसले चाहिँ चलाएको त्यस्तो खालको सोहरू र यो सो पहिला अहिले जस्तो पहिला थियो त भन्ने विषयमा तपाईँहरूले यस्तो खालका चाहिँ जिज्ञासाहरू क्युरियोसिटी पैदा गरेर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। र भिडियो बनाउन कुनै ठुलो कुरो भएन, तपाईँहरूले नन फ्री कपिराइट नो कपिराइट तपाईँले म्युजिक नो कपिराइट फ्री भिडियो कसरी कहाँबाट डाउनलोड गर्ने भन्ने जानकारी चाहनुहुन्छ भने माथि आई बटनमा पनि भिडियो राखेको छु, तल डिस्क्रिप्सन बक्समा पनि 4-5वटा भिडियोको लिङ्क राखेको छु, जसले गर्दा तपाईँहरूलाई टोटल बताएको छु कि कसरी तपाईँहरूले नन कपिराइट भिडियो ल्याउने र नन कपिराइट तपाईँहरूले म्युजिक ल्याएर तपाईँहरूले भोइस ओभर कसरी गर्ने, आफ्नो भिडियोमा भोइस ओभर कसरी गर्ने। यो भिडियो पनि चाँडै आउँदैछ, त्यो कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तल च्यानललाई सब्सक्राइब गर्नुहोस्। र अब जानकारी गरौँ कि हाम्रो खुट्टाको नङभन्दा हातको नङ किन लामो हुन्छ। यसको जाहिर चाहिँ एउटा कुरा के छ भनेदेखि यसमा एउटा हेल्थ अथवा साइन्टिस्टको कुरा हुन्छ। जस्तै हाम्रो खुट्टाको काम के हो भने हिँड्ने काम मात्रै, हाम्रो हातको काम के हो, इच एन्ड एभ्रिथिङ हरेक काम के हो भने हाम्रो हातले गर्छ। जस्तै म तपाईँहरूको मार्फत केही कुरा बताइरहेको छु, सेयर गरिरहेको छु भने पनि मैले आफ्नो हात यसरी चलाइरहेको छु, मतलब हाम्रो हात खुट्टाभन्दा ज्यादा एक्टिभ हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो हातको नङ लामो हुन्छ, किनभने कुनै पनि चिज एक्टिभ रह्यो भने त्यो एक्टिभ भएको चिजमा चाहिँ अलिकति ह्रास आउन थाल्छ। मतलब हाम्रो खुट्टाको नङ, हामी खुट्टा पनि हिँडिरह्यो भने हातको भन्दा ज्यादा बढ्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ जुन एक्टिभ ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो हातको नङ चाहिँ खुट्टाको नङभन्दा ज्यादा लामो हुने गर्छ। यो तपाईँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। यस्तै खालको जानकारी रिलेटेड भिडियोहरू तपाईँले फ्याक्ट भिडियो मार्फत तपाईँले बताउन सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। सो आजको यस भिडियोमा मैले तपाईँहरूलाई गराएको जानकारी र फ्याक्ट भिडियो रिलेटेड भिडियोहरू तपाईँहरू कन्टेन्टहरू कसरी क्रिएट गर्ने र नेपालमा नै डेली तपाईँहरूले 3000, 5000, 6000, 10,000, 1 लाख, 2 लाखसम्म तपाईँले कसरी कमाउने यो सबै जानकारी तपाईँले बुझिसक्नु भएको छ। सो भिडियोलाई लाइक गर्न, सेयर गर्न, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै खालको कन्टेन्टहरू चाहनुहुन्छ भनेदेखि तपाईँहरूले नेक्स्ट भिडियो भनेर कमेन्ट बक्समा आजलाई भने यति नै। हस् त, नमस्ते, जय देश, जय नेपाल।